सचेत मञ्च सुकेपोखरीद्वारा आज विद्युतीय समस्याहरू लिएर सुकेपोखरी विद्युत अधिकारीसँग भेट गरी कुराकानी गरेको सचेत मञ्च सुकेपोखरी संयोजक फुर्व छिरिङ शेर्पाले एक प्रेस विज्ञप्ति मार्फत जनाएका छन्। नमस्कार, विशेष आज हामीले यो सुकेपोखरी स्टेसन म्यानेजरलाई आज हामी सचेत मञ्च सुकेपोखरीको तर्फबाट भेट गरेर आयौँ र विशेष आज हामीले उहाँलाई भेट्नुको कारण चाहिँ हाम्रो यो सुकेपोखरी क्षेत्रमा विगत दुई हप्तादेखि यो जुन बिजुलीको अनियमितता थियो त्यसलाई मध्यनजर राखी उहाँलाई यो अवगत गराउँदै एउटा ज्ञापन पत्र सुम्पेका छौँ र हाल अहिले क्षेत्रले अलिकति यो जुन बिजुलीको सेवा छ यसमा एकदमै अनियमितता साथै बारम्बार बत्ती गइरहनाले यहाँनिर अब कतिपय काम कुराहरू गर्न हाम्रो कतिपय व्यापार वाणिज्य यो विद्यालय लगायत कतिपय हाम्रो सरकारीले विभागीय कामहरूमा पनि असुविधाहरू भइरहेको थियो र दिन विशेष गरी दिनभरि प्राय जस्तो घन्टौँ यो बत्ती अनियमितता हुँदाखेरि चाहिँ अब यो एउटा असुविधा भइरहेको र चारैपट्टिबाट सबैको जनगुनासो आएपछि आज यही जनगुनासोहरूलाई हामीले प्रतिनिधित्व गर्दै सुकेपोखरी सचेत मञ्चले आज हामीले यो सुकेपोखरी स्टेसन म्यानेजर यो वेस्ट बेङ्गाल स्टेट इलेक्ट्रिसिटी बोर्डका उहाँलाई भेट वार्ता गऱ्यौँ र उहाँसँग भेटेर हामीले एउटा ज्ञापन दिन्छौँ यो जति पनि समस्या भइरहेको छ बत्तीको लिएर र उहाँलाई यो जानकारी गराएपछि र उहाँले बताउनु भयो कि विशेष अब अहिले हाम्रो सुकेपोखरी सुके क्षेत्रलाई यो एउटै साङ्गेटारको एउटा सब स्टेसनबाट नै यो बत्तीको जुन अब यो सञ्चालन भइरहेको प्रदान गरिरहेको हुँदाखेरि र एउटा फिडर लाइन चाहिँ एउटै भएकोले गर्दाखेरि कतिपय चारैपट्टि बत्ती बिग्रिँदाखेरि चाहिँ लाइन काट्नुपर्ने र त्यसका साथै कतिपय टेक्निकली है अब कतिवटा तक्निकी गडबडी हुँदा पनि सबै क्षेत्रकै लाइन काट्नुपर्ने आवश्यकताहरू रहे भएकोले गर्दाखेरि चाहिँ उहाँ यो अडे बत्तीमा अनियमितता आएको उहाँले बताउनु भयो र सुकेपोखरीको निम्ति उहाँले भन्नुभयो कि एउटा अलग्गै सब स्टेसन हुनु सक्यो भनेदेखि चाहिँ सुकेपोखरीलाई अलिकति अलि है अब कतिवटा तक्निकी गडबडी हुँदा पनि सबै क्षेत्रकै लाइन काट्नुपर्ने आवश्यकताहरू रहे भएकोले गर्दाखेरि चाहिँ उहाँ यो अडे बत्तीमा अनियमितता आएको उहाँले बताउनु भयो र सुकेपोखरीको निम्ति उहाँले भन्नुभयो कि एउटा अलग्गै सब स्टेसन हुनु सक्यो भनेदेखि चाहिँ सुकेपोखरीलाई अलिकति यो बत्तीमा अलिकति सेवा चाहिँ सुचारू रूपमा हुने उहाँले जानकारी गराउनु भयो र यसका साथै यो समस्याहरू उहाँलाई दिएपछि उहाँसँग भेटेपछि चाहिँ उहाँहरूको माथिको विभागीय अधिकारी हाम्रो उहाँहरूको डिभिजन म्यानेजर डिएम हुनुहुँदछ उहाँलाई पनि भेट्ने उहाँले सुझाव दिनुभएको छ र हामी सचेत मञ्चको तर्फबाट उहाँलाई पनि भेटेर सुकेपोखरीको यो जुन बत्तीको परिसेवाको अनियमितता र साथै सुकेपोखरीमा पनि एउटा सब स्टेसन सुकेपोखरी संलग्न क्षेत्रमै गराइमाग्ने हामी माग गर्ने एउटा आज यो भेटवार्ता पश्चात हामीले एउटा निधो गरेका छौँ र अब जति पनि उहाँको प्रयास छ विभागीय प्रयास छ उहाँले बताउनु भयो विभागीय प्रयासको अनुरूप काम गरिरहेका छौँ तर अब फिडर लाइन एउटा भएकोले गर्दाखेरि चाहिँ चारवटा जग्गामा एट अ टाइम बत्तीहरू बिग्रिँदाखेरि अब चाहिँ यहीँ सुकेपोखरीबाटै काट्नुपर्ने हुँदा चाहिँ सुके बजार लगायत यदि पुलुङदुङमा बिग्रिहाल्यो भने पनि सुके बजारमै बत्ती जाने मानेलिङमा बिग्रियो भने पनि सुकेमा जाने लाचेपोङमा बत्ती बिग्रिँदा पनि सुकेबाटै काटेर उहाँहरूको अब टेक्निसियनहरू गएर बत्ती बनाउनु पर्ने आवश्यकता हुँदा चाहिँ बारम्बार लाइनको यो समस्या भएको उहाँले हामीलाई जानकारी गराउनु भयो र यसका साथै हामीले उहाँलाई अनुरोध गरेका छौँ कि यस्तै परिस्थिति बिच पनि अलिकति यो जनताको कतिपय सुविधालाई मध्यनजर राखेर उहाँले चाहिँ यो बत्तीको परिसेवालाई चाहिँ अलिकति अनियमिततालाई चाहिँ ध्यानमा दिएर सुचारू गरिदिने हामीले माग गरेका छौँ र यसका साथै हामी उहाँको उच्च अधिकारी डिभिजनल म्यानेजरको